प्रायःजसो हामीहरू बिहान उठ्ने बित्तिकै के गर्ने गर्दछौँ? बिहान उठ्ने बित्तिकै हामीहरू लौ बित्यो, यो काम छ त्यो काम छ भनेर हामी दिनभरिको कामको लिस्ट बनाउन व्यस्त रहन्छौँ। उठ्ने बित्तिकै हाम्रो सुरुवात कामबाट छ, हो कि हैन? होइन त? उठ्ने बित्तिकै कामबाट सुरुवात छ। त दिन चौपट, जीवन चौपट। हेर्नुहोस्, हाम्रो जीवन कसरी चौपट बन्छ भन्दा हाम्रो दिन चौपट बन्छ र यस प्रकार चौपट बनेका दिनहरू मिलेर अन्तिममा जीवनै चौपट बन्ने हो। यो होइन कि एकैचोटि जीवन चौपट बन्छ, प्रत्येक क्षण चौपट बन्दै बन्दै जान्छ, प्रत्येक दिन चौपट बन्दै जान्छ र अन्तिममा जीवन चौपट बन्दछ। प्रिय भक्त भागवत, बिहान उठ्ने बित्तिकै काम गर्ने होइन, बिहान उठ्ने बित्तिकै भजन गर्ने हो। भजन गर्ने हो, भगवत स्मरण गर्ने हो। तर अनादिकालदेखि यो भौतिक जगतमा कामसँगको लिप्तताको कारणले गर्दा, कामसँगको लिप्तताको कारणले गर्दाखेरि हामीहरू यो कामलाई एकछिन पनि नभुली बस्नै सक्दैनौँ। भएको त्यही हो। यदि हामी कोही महानुभावलाई कति काम काम मात्र भनेर हिँड्नुहुन्छ, भजन गर्नुहोस्, भगवत स्मरण गर्नुहोस् भनेर उपदेश दिन्छौँ भनेदेखि, सम्झाउने बुझाउने गर्छौँ भनेदेखि उहाँहरू भन्नुहुन्छ, भजन गरेर मात्र हुन्छ, भगवान भगवान भनेर मात्र हुन्छ, काम गर्नुपर्छ, काम संसार। हामी भन्छौँ ठिक छ, तपाईँ संसारको आफ्नो कार्य पनि गर्नुहोस्, तर बिचबिचमा यसो भगवानको नाम लिनुहोस्, स्मरण गर्नुहोस्। सकिन्न। त प्रिय भक्त भागवत, यस्तो किन हुन्छ भन्दाखेरि यो काम जगतमा कामसँगको हाम्रो सम्झौता, हाम्रो व्यापार, लिप्तता अनादिकालदेखि छ। कहिलेदेखि हामी यो संसारमा काम चक्र, कर्म चक्रमा फसेका छौँ त्यो हामीहरूलाई थाहा छैन। अनादिकालदेखि त्यसको कुनै मिति नै तोकिएको छैन। यति लामो समयदेखि काममा यस्तो लिप्तता भएको कारणले गर्दाखेरि काम छोड्नु पर्ला कि भनेर हामीहरूलाई डर लाग्छ। काम भएन भनेर हामीहरूलाई डर लाग्छ। तैँले यो काम गरिनुहोस्, तैँले ऊ काम गरिनुहोस् भनेर मानिसहरू कामकै वृत्तिमा वरिपरि हिँड्दछन्। तर प्रिय भक्त भागवत, दुःखको कुरा सुनाउन चाहन्छु। यो कामको वृत्तिबाट मुक्त नभएसम्म प्रेमको राज्यमा पुग्न सकिँदैन। यो भौतिक जगत काम राज्य हो। यहाँ कामले कहिले पनि छोड्नेवाला छैन। हामी संसारमा पनि हेरौँ न, मानिसहरू बिहान उठ्ने बित्तिकै काम काम काम, यो काम त्यो काम, यो काम त्यो काम, अनेक कामको पछाडि लाग्दछन्। तर के कामले उनीहरूलाई मुक्ति दिएको छ? हामी अनादिकालदेखि हामीले कामलाई सहायता गर्दै आइरहेका छौँ। म कामदार हुँ, मैले काम गर्नुपर्छ, कामलाई हाम्रो सहयोग छ। तर के कामले हामीलाई सहयोग गरेको छ? यसो विचार गरौँ त। कामले कहिले यो भन्यो, यो व्यक्तिले मलाई अनादिकालदेखि सहयोग गर्दै आइरहेछ, साथ दिँदै आइरहेछ, अब म यो व्यक्तिलाई साथ दिन्छु, अब यो व्यक्तिलाई यसो अलिकति आराम, रिल्याक्स, कामले कहिले भन्छ? भन्दैन। कामले सधैँभरि लेकाले। त्यही भएर संसारमा हामी के देख्छौँ भन्दा हामी जति काम गर्छौँ त्यति धेरै काम बढ्छ, हो कि? जति हामी काम गर्छौँ त्यति धेरै काम बढ्छ र जति थोरै हामी काम गर्छौँ त्यति हाम्रो काम घट्छ। यो सत्यता। त्यही भएर त भागवतमा बताइयो, न जातो कामः कामानुपभोगेन संयति हविषा कृष्णवत्मेव भूय एवाभिवर्धते।
कामलाई जति भोगे पनि यो तृप्त हुँदैन, बरु बढिरहन्छ। जति काम गरे पनि यो काम घट्नेवाला छैन, यो झन् बढिरहन्छ। कामले काम माग्छ, कामले काम माग्छ। त्यही भएर त मानिसहरू भन्छन्, होइन मैले कामबाट कहिले मुक्ति पाउने भने कति काम, यो एउटा काम गरे फेरि अर्को काम आउँछ, अर्को काम गरे अर्को काम आउँछ, कहिले मैले कामबाट मुक्ति पाउने भने हामी आफ्नो टाउकोमा हात राख्ने गर्दछौँ। त शास्त्रमा बताइयो कामबाट कदापि मुक्ति मिल्दैन। किनकि जति हामीहरू काम गर्दै गर्दै जान्छौँ, काम भोग गर्दै जान्छौँ, त्यति कामले काम माग्दै जान्छ। जसरी अग्निलाई जति हामी घिउ हाल्दछौँ त्यति धेरै अग्निले घिउले भन्छ। शास्त्रको वचन हो। यो काम राज्यको दुर्दशा देखेर हाम्रो हृदयमा अलिकति पनि चिन्तन मनन छैन नि। हामीहरू सुखी छौँ संसारमा, काममा लिप्त भएर। अफिस जानेहरू बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म अफिसमा बसेर खुसी छन्। दे आर ह्याप्पी, सो ह्याप्पी। भारी बोक्नेहरू बिहानदेखि उठेदेखि बेलुका नसुतुन्जेलसम्म भारी बोकेर सन्तुष्ट छन्, खुसी छन्। संसारमा कुनै पनि वृत्तिमा व्यस्त रहेका व्यक्तिहरू त्यो वृत्तिमा व्यस्त छन्, खुसी छन्। उनीहरू आफूले आफूलाई भाग्यमानी सोच्छन्। मेरो भन्नुको मतलब अब काम छोडिदेऊ भन्न खोजे पनि होइन, तर प्रिय भक्त भागवत, हामी काम राज्यको होइन, हामी प्रेम राज्यको। यदि हामी आफूलाई यो जड शरीर मान्दछौँ, मलमूत्र पिसाब आदिले बनेको शरीर मान्दछौँ भने त ठिक छ, काम गरेर व्यस्त रहनुहोस्। किनभने यो त काम राज्यकै उत्पादन हो। यो शरीर त काम राज्यले दिएको हो नि, त यो त काम राज्यमै लाग्नु पर्यो। तर यदि हामी आफूलाई त्यो आनन्दको अंश मान्दछौँ, सतको अंश मान्दछौँ, भगवत अंश मान्दछौँ भनेदेखि निश्चित रूपले हामीलाई गलत ठाउँ हो। काम हाम्रो लागि होइन, हाम्रो लागि प्रेम हो। आध्यात्मिक दुनियाँमा राधा कृष्णको राज्यमा पनि कामै गरेको जस्तो देखिन्छ। सखीहरू, मञ्जरीहरू फुल टिप्नुहुन्छ, पुष्प बनाउनुहुन्छ, पुष्पमाला बनाउनुहुन्छ, श्रृङ्गारहरू गर्नुहुन्छ, युगल सेवामा लाग्नुहुन्छ। हेर्दाखेरि यो पनि कामै त हो नि भन्ने लाग्न सक्छ कसैको मनमा। त यहाँ पनि काम, त्यहाँ पनि काम, के फरक भयो त? काम त आखिर सबैतिर गर्नुपर्ने रहेछ। त त्यहाँ गएर काम गर्नुभन्दा यही बसेर काम गर्नु राम्रो होइन? तपाईँ भ्रममा हुनुहुन्छ महोदय। हेर्दाखेरि मात्रै त्यो काम जस्तो लाग्छ, किनभने त्यहाँ पनि शरीर, आफ्ना हात, आफ्ना इन्द्रियहरूले केही काम गरेको जस्तो देखिन्छ, तर यथार्थमा त्यो काम होइन, त्यो प्रेम हो। त्यो प्रेम राज्य हो। त्यहाँ सर्वथोक प्रेमले बनेको छ, हर वस्तु प्रेमले बनेको छ, र त्यहाँको हर कार्य प्रेम हो। यो कुरा बुझ्नको लागि सद्गुरुको चरणाश्रय नलिकन सम्भव छैन। हेर्दाखेरि एउटै लाग्छ, तर नितान्त फरक छ। जस्तै दर्पणमा हामी आफ्नो अनुहारलाई दुरुस्तै देख्छौँ, अझ पछाडि भएको चिजबिज पनि देख्छौँ। सूर्यलाई पनि दर्पणमा जस्ता तस्तै देख्छौँ, तर त्यो दर्पणभित्रको सूर्य होइन। त्यो एउटा विकृत प्रतिबिम्ब मात्रै हो, यथार्थ होइन। त्यसैगरी यो भौतिक जगतमा जति पनि कार्यहरू छन्, ती सम्पूर्ण कार्यहरू राधा कृष्णको राज्यको विकृत प्रतिबिम्ब मात्रै हो। जसरी हाम्रो प्रतिबिम्ब दर्पणमा हुन्छ, हेर्दा उस्तै देखिन्छ। राधा कृष्ण बीच पनि प्रेम प्रसङ्ग, प्रेम लीला, नाचगान, आनन्द आस्वादन भइरहेको छ। अब संसारमा पनि स्त्री पुरुष
त्यही कार्य गरिरहेको जस्तो हामी देख्दछौँ। हेर्दा त उस्तै छ नि, तर होइन। संसारको काम हो यो सबै, विषय हो, तर त्यो काम होइन, त्यो प्रेम। प्रेम त प्रिय भक्त भागवत, यदि हामी आफूले आफूलाई म यो काम जगतको हुँ, म यहीँको वासी हुँ, म यहीँ बस्नुपर्छ, जन्म जन्मसम्म यहीँ बसेँ र जन्म जन्मसम्म अब यहीँ बस्छु, यहाँबाट अन्त जान्न भनेर यदि हामीले कठोर निर्णय गरिसकेका छौँ भने अब त्यो प्रेम राज्य जाने सपना छोडिदिनुहोस्, यहीँ बस्नुहोस्। तर होइन होइन, म यो काम राज्यमा, यो काम राज्यलाई सहायता गरेर, मैले मेरो व्यापार बिजनेसबाट सहायता गरेर, मैले मेरो आफ्नो विविध कर्महरूद्वारा यो संसारमा सहायता गरेर पनि मलाई शान्ति छैन, मलाई सुख छैन, म यो संसारको त्रिताप, म यो संसारको दावाग्निमा जलिरहेको छु भनेदेखि मेरो लागि यो होइन। मेरो वास्तविक जुन आनन्दको राज्य छ, प्रेमको राज्य छ, म त्यही जान्छु। त यस प्रकार यदि जब हाम्रो निर्णय बदलिन्छ, त्यसपछि हामीहरूको अब जीवन बदलिन्छ। तर हामीहरूको निर्णय बदलिएको छैन। हामीहरू खुसी छौँ संसारमा काममा लिप्त भएर, खुसी छौँ। अझै गर्न पाए हुन्थ्यो संसारको काम, अझै गर्न पाए हुन्थ्यो। खोइ काम पुगेन, काम चाहियो, काम चाहियो। तर हामी काम गर्नेवाला होइनौँ, हामी प्रेम गर्नेवाला हौँ। हाम्रो कार्य, हाम्रो जब भनेकै लभ। We are created by love and our main business is to love, no other business, because we are part and parcel of that love. हामी प्रेमको लागि पैदा भएका हौँ र हाम्रो एकमात्र कार्य भनेको प्रेम हो। कामसँग हाम्रो कुनै लेनदेन छैन। तर पनि दुर्भाग्यवश हामी कामकै वातावरणमा जेलिएर बस्नु परेको छ। काम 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 काम। हाम्रो उत्पत्ति भयो प्रेमको लागि, तर हाम्रो पतन भयो काममा। संसारमा हेरौँ हामी त प्रिय भक्त भागवत, अब यो काम राज्यबाट प्रेम राज्य जाने कसरी तयारी गर्नुपर्छ। चेतनालाई बदल्नुपर्छ, दृष्टि बदल्नुपर्छ। कार्य छोड्ने भनेको होइन, दृष्टि बदल्नुपर्छ। स्मर्तव्य सततम विष्णु विस्मर्तव्य न जातुचित सर्वविधि निषेध शिर एतर एव किंकर। पद्म पुराणको यो श्लोकमा बताइएको छ, एक क्षण पनि यदि हामीहरूले आफ्नो प्राणेश्वरी प्राणेश्वरलाई भुल्यौं भनेदेखि त्योभन्दा ठुलो नोक्सानीहरू केही पनि होइन। सर्वशास्त्रहरूले यही कुरालाई समर्थन गर्नुभएको छ। जति पनि विधि नियम हामीहरू पालना गर्दछौँ, यही एक उद्देश्यको लागि कि हामीले हरदम आफ्नो आत्मा की ईश्वरी ईश्वरलाई स्मरण गर्न सकौँ। बस स्मर्तव्य सततम विष्णु। अनेक भगवत स्वरूपहरू हुनुहुन्छ। कसैको विष्णु मूर्तिमा भक्ति होला, कसैको राधा कृष्ण मूर्तिमा भक्ति होला, आफ्नो भाव अनुसारको। त आफ्नो इष्टप्रति हरदम चिन्तनशील बनिरहनु, हरदम उहाँको स्मरण गरिरहनु, यो नै सम्पूर्ण विधि नियमहरूको एकमात्र निष्कर्ष हो। जति पनि हामी नियम साधनहरू गर्दछौँ, यस सम्पूर्णको एकमात्र निचोड भनेको सधैँभरि भगवानको स्मरण गर्नु हो। एक क्षण पनि यदि हामीहरूले भगवत स्मरण गरेनौँ भनेदेखि
त्यो भनेको जीवनको भयावहपूर्ण स्थिति हो, ठुलो नोक्सानी हो। किन भन्दाखेरि उहाँलाई भुल्ने बित्तिकै हामी काम राज्यमा हुन्छौँ, उहाँलाई स्मरण गर्ने बित्तिकै हामी प्रेम राज्यमा हुन्छौँ। फरक यही हो। त्यही भएर त गीतामा भगवानले बताउनु भयो, तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युद्ध च मयि अर्पितो मनोर्बुद्धि मामे वशित्य संशय। अर्जुन, तिमीले युद्ध त गर्नुपर्छ। संसारमा युद्ध नगरिकन त कसैले पनि आफ्नो जीवन निर्वाह गर्न सक्दैन। युद्ध भन्ने बित्तिकै गोला बारुद लिएर युद्ध गर्ने कि भन्ने कतिपय महान बाबुलाई लाग्न सक्ला, होइन। यस संसारमा हरेक व्यक्तिहरू, हरेक प्राणी सब युद्ध गरिरहेका छन्, जिउनको लागि सङ्घर्ष गरिरहेका छन्। हामीहरू सब त्यो सङ्घर्षमा रत छौँ। यही हो युद्ध। प्राण बचाउनको लागि युद्ध भइरहेछ संसारमा। बस कसैले व्यापार गरेर, कसैले व्यवसाय गरेर, कसैले अध्ययन अध्यापन गराएर, कसैले के गरेर। त्यस कारणले गर्दा प्रिय भक्त भाइहरू, गीतामा भगवानले स्पष्ट बताउनु भयो, संसारमा युद्ध त गर्नुपर्छ, तर मलाई भुल्नुहुन्न। तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युद्ध च, मलाई स्मरण गर्दै, मेरो चिन्तन गर्दै युद्ध गर्नु। किन भन्दा उहाँलाई स्मरण नगर्नु भनेको त्यो नै सबभन्दा ठुलो नोक्सानी हो। त हामी प्रातःकाल बिहान उठ्दछौँ, बिहान उठ्ने बित्तिकै हामी कामबाट सुरु गर्दछौँ। काम काम काम, घरको काम, बाहिरको काम, अफिसको काम, यो काम त्यो काम, बोसको काम। तर आजसम्म कामले हामीलाई सहायता गरेन, मुक्ति दिएन। हामी काम गरेर कामबाटै मुक्ति पाउन चाहन्छौँ, हो कि न? त्यही भएर त छिटो छिटो काम गर्छौँ हामी। त्यो काम गरेर म त्यो कामबाट मुक्ति लिन्छु, त्यो काम गरेर म त्यो कामबाट मुक्त हुन्छु भन्ने हामीहरूको त्यो काम गरेर त्यो कामबाट मुक्त हुन, त्यो काम गरेर त्यही कामबाट हामी मुक्त हुन चाहन्छौँ। तर पनि हामी मुक्त हुँदैनौँ। त्यो काम समाप्त नहुँदै अर्को काम आइपर्छ। त यसबाट के फाइदा भयो? फाइदा भएन। एउटा कामबाट मुक्ति मिल्यो, फेरि अर्को काम आयो भनेपछि त कामको त कहिले अन्त छैन नि। तर हामी काम गर्नेवाला होइनौँ, प्रेम गर्नेवाला हौँ। हामी जीवात्मा हौँ, हामी देह होइनौँ। हामी यो काम जगतको उत्पादन शरीर होइनौँ, हामी प्रेम जगतको उत्पादन हौँ। हामी दिव्य आत्मा हौँ, त्यो प्रेम र आनन्दको अंश हौँ। तर पनि संसारमा मायाको आवरणले हामीलाई यसरी भुलाइदिएकी छिन् कि होइन होइन, तिमी प्रेम राज्यको होइन, तिमी काम राज्यकै हो। तिमी कामै गर्नुपर्छ, तिमी काममै डुब्नुपर्छ, तिमी काममै मर्नुपर्छ, तिमी काममै जन्मनुपर्छ। त्यस कारणले गर्दा के हुन्छ भन्दाखेरि हामी यस जीवन पुरा कामै काम गरेर, घरायसी काम, बाहिरको काम, उसको काम गरेर जीवन बिताउँछौँ। हाम्रो मृत्यु हुन्छ, अर्को जन्म फेरि हाम्रो कामको अर्को अध्याय सुरु हुन्छ। यस जन्ममा हामीहरूले जुन काम गरेका थियौँ, अब त्यो कामको अध्याय पल्टियो। अब अर्को कामको अध्याय सुरु, फेरि त्यो कामको अध्याय समाप्त, अब अर्को कामको अध्याय सुरु। त संसारमा काम गरेर कहिले कामबाट निवृत्ति मिलेन। तर हामी कामबाट निवृत्ति प्राप्त गर्न चाहन्छौँ। हामी कोही पनि काम गर्न चाहँदैनौँ। यदि यो काम गर भन्यो भनेदेखि हामीलाई काम गर्न मन लाग्दैन, कामचोर बन्न मन लाग्छ। किन काम गर्ने यो हाम्रो आत्माको स्वभाव होइन। हाम्रो आत्माको स्वभाव प्रेम गर्ने हो, भगवत प्रेम गर्ने हो, भगवानलाई प्रेम गर्ने हो। यो नै हाम्रो शाश्वत स्वरूप हो।
जीवेर स्वरूप है कृष्ण र नित्य दास। कि यो जीवात्माको वास्तविक स्वरूप भनेको कृष्ण प्रेममा संलग्न हुनु, युगल प्रेममा संलग्न हुनु, प्रेम राज्यको हामी वासी हौँ। हामी काम राज्यका वासी होइनौँ। तर जबसम्म यो काम राज्यप्रति हामीमा वितृष्णा पलाउँदैन, घृणा पलाउँदैन, अरे म कहाँ फसेछु, कस्तो गन्जागोलमा हामी कस्तो दयनीय स्थितिमा मेरो आत्मा जाकिएको रहेछ भनेर यस प्रकार जब हामी भित्रबाट महसुस गर्दैनौँ र त्यसै अनुसार अब भगवत स्मरण भजन मार्गमा हामी प्रवृत्त हुँदैन, तबसम्म कामबाट त मुक्ति मिलेवाला छैन। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, जीवनलाई यसरी व्यवस्थित गर्नुपर्छ कि प्रत्येक कार्यमा भगवत स्मरण हाम्रो छुट्नुहुन्न। हामीहरू यसो विचार गरौँ, संसारमा हामी कति कार्य गरिरहेका हुन्छौँ, घरायसी कार्य गरिरहेका हुन्छौँ, व्यापार व्यवसायिक कार्य गरिरहेका हुन्छौँ, अफिसको कार्य गरिरहेका हुन्छौँ। कुनै समय हामीहरू राधा कृष्णलाई स्मरण गर्छौँ। आफै विचार गरौँ, हामीले कति स्मरण गरिरहेका हुन्छौँ। किनकि अन्तकाले चाहिँ मामे परिस्मरण मुक्त कलेवर, अन्तिम समयमा यदि हामीले राधा कृष्णलाई स्मरण गर्न सकेनौँ भने त बर्बाद भयो, जीवन बर्बाद भयो। फेरि आउनु पर्यो काम राज्यमा, फेरि माताको गर्भबाट जन्मिनु पर्यो, फेरि संसारको यो भारी बोक्नु पर्यो, फेरि दुःख सागरमा आउनु पर्यो। त जीवनको एकमात्र उद्देश्य भनेको कि हरदम उहाँलाई स्मरण गर्नु, एक सेकेन्ड पनि उहाँलाई भुल्नु होइन। त त्यसको लागि हामीले के तयारी गरिरहेका छौँ, अभ्यास गरिरहेका छौँ? छैनौँ। बिहान उठ्ने बित्तिकै हाम्रो सुरुवात कामबाट हुन्छ। काम काम काम। बिहान उठ्ने बित्तिकै यसो शान्तपूर्वक बसेर भजन गरौँ, नाम जप गरौँ, त्यो छैन। अनादिकालदेखिको कामसँगको लिप्तताको कारणले गर्दाखेरि काम नै हाम्रो दिमागमा याद आउँछ। मैले त्यो गर्नुपर्ने। ठिक छ, गर, नगर भनेको होइन, गर। तर प्रायोरिटी केमा छ हाम्रो? काममा छ वा भगवत स्मरणमा छ? भगवानको स्मरण गरेर यो काम राज्यबाट समाजको लागि मुक्ति मिल्छ, तर काम राज्यमा लिप्त भएर कहिले पनि कामबाट मुक्ति मिल्दैन। के चाहन्छौ बस। त्यसकारणले हामीहरूले आफ्नो जीवनलाई यसरी व्यवस्थित गर्नुपर्छ, यसरी लैजानुपर्छ कि यो संसारको कार्यमा थोरैभन्दा थोरै समय लागोस्, थोरैभन्दा थोरै समय। हाम्रो समय यति कीमती छ, मानव जीवनको जुन आयु छ, एक एक सेकेन्डको आयु यति मूल्यवान छ कि यसलाई करोड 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 स्वर्ण मुद्रासँग पनि तुलना गर्न सकिँदैन। आयुष छेडेको अपि न लभ्य स्वर्ण कोटिभिः। करोड करोड सुनको असर्पित तिरेर पनि एक सेकेन्डको समय त परिजाओस्, एक निमेषको मानव समय किन्न सकिन्न भनेपछि हामीहरूले यस्तो अमूल्य मानव समयलाई कसरी नष्ट गरिरहेका छौँ? यो मानव समय किन यति मूल्यवान भयो कि यो भगवत स्मरण गर्नको लागि, भजन गर्नको लागि, न कि काममा व्यस्त रहनको लागि। काममा व्यस्त त पशुपक्षीहरू पनि रहन्छन्, गधा व्यस्त रहन्छ, ऊँट व्यस्त रहन्छ, सबै प्राणीहरू काममै व्यस्त छन्। तर मानवको उद्देश्य यसको लागि होइन। भगवत प्राप्ति नै मनुष्यको एकमात्र लक्ष्य हो। त बिहान उठ्ने बित्तिकै कामबाट हाम्रो सुरु, काममै गएर अन्तिम। अब जो गृहिणी हुनुहुन्छ भनेदेखि बिहान उठ्नुहुन्छ, अब यसो घर धन्दा गर्यो, भोजन आदि पकायो, साफ सुग्घर गर्यो, कपडा सपडा धोयो, बिहानको अमूल्य समय नष्ट गर्नु पनि पर्छ। फेरि नगर्ने भनेको पनि होइन, फेरि गर्नुपर्छ। कसैले यहाँ भन्नु होला त्यसो भए घरको कामै घर धन्दा नै नगर्ने भन्ने लाग्न सक्छ। होइन, गर्नुपर्छ, नगरेर सुख छैन। अनि अब जब भोजन खाइन्छ बिहानको 9-10 बजेतिर, त्यसपछि अब यदि जब छ भनेदेखि जबमा जानु पर्यो, होइन भने घरमा बस्नु पर्यो। घरमा बसिसकेपछि अब दिउँसोको समय निन्द्रा लाग्छ, सुत्यो।
अनि फेरि बेलुकाको समय, अब बेलुकाको भोजन पकाउने समय भयो। अनि भोजन पकाउँदा बेलुकाको समय एकैछिनमा बितिदिन्छ, सुत्ने समय भयो। ल भजन स्वाहा, भगवत स्मरण स्वाहा। खोइ त भजन भयो, खोइ भक्ति भयो। अब काम राज्यकै हुनु परेन? अब कामले कहिले छोड्छ? छोड्दैन, छोड्दैन। प्रिय भक्त भागवत, भजन नगरेसम्म, भगवत स्मरण नगरेसम्म। अरे यसैलाई आफ्नो काम बनाऊ। मेरो मुख्य काम भनेको नै भगवानको भजन गर्नु हो, नाम जप गर्नु हो, स्मरण गर्नु हो, शास्त्र पढ्नु हो, श्रवण गर्नु हो, महापुरुषहरूको वाणी श्रवण गर्नु, यही हो मेरो काम। अनि यो संसारको काम चाहिँ के हो? संसारको काम भनेको यो एक्स्ट्रा काम, ओभर टाइम। मेन काम चाहिँ मेरो भक्ति गर्ने हो। तर अरू चाहिँ यो संसारको यो लन्ठ्याङ, यो पकाउनु पर्ने, यो सरसफाइ गर्नुपर्ने, यो कपडा धुनुपर्ने, यो भनेको साइड, यसमा राखिदिनुहोस्। तर हामी गर्छौँ के? संसारको काम चाहिँ फर्स्ट प्रायोरिटी, भक्ति भजन चाहिँ सेकेन्ड प्रायोरिटी। सेकेन्ड प्रायोरिटीमा पनि छैन अरे। थर्ड, फोर्थ, फिफ्थ कहाँ छ? कहाँ छ? अनि कहाँबाट यो काम राज्यबाट छुटकारा मिल्यो? मिल्दैन। जुन प्यारो छ त्यही पाइन्छ। त जो व्यापार व्यवसाय गर्नुहुन्छ, बिहान उठेर व्यापार व्यवसायमा जानुहुन्छ, ग्राहकसँग पैसा लेनदेन, सामान लेनदेन, कहाँबाट फुर्सद, कहाँबाट नाम जप, कहाँबाट भजन, कहाँबाट स्मरण। एकैचोटि बेलुका आयो, बेलुका आएर लखतरान परिन्छ थाकेर, अनि अब सुत्यो। यही वृत्तिमा, यही चक्रमा जीवन चलिरहेको छ, जीवन चलिरहेको छ। बस मृत्युको समय आयो, जीवनभर जे कुरा गर्यो, जे कुराको स्मरण गर्यो, त्यही कुरा पाउने हो। भगवती स्मरण त भएन, नाम त भएन, त जे कुरा भयो कामै भयो। अब अन्तिम समयमा कामै पाइयो। ल तिमीले कामै गरेर जीवन बितायो, ल फेरि पनि कामै लियो। संसारको काम भारी बोक। जसरी त्यो सिमेन्टीको भारी हुन्छ नि, त्यो कारिगरले सिमेन्टीको भारी बोक्छ टाउकोमा, अझै लिए भनेछ। अनि त्यो जुन अर्को कारिगरले फेरि अर्को बोरा हालिदिन्छ, अझै लिए भन्छ, फेरि अर्को 3टा 4टा बोरा। हो यसै गरेर हजारौँ हजारौँ बोरा बोकेर हिँड संसारमा। यद्यपि तिमी संसारको होइनौ, प्रेम राज्यको आत्मा बनेकै प्रेमको लागि हो, भगवत प्रेममा शरीक हुनलाई। त्यसैमा आनन्द छ। त्यही नै जीवात्माको वास्तविक खोजी हो। संसारमा पनि हामी हेरौँ, हामी भित्रबाट के कुराको खोजी गरिरहेका छौँ। बाहिरबाट जेसुकै काममा लिप्त भए पनि भित्रबाट हामी के कुरा खोजी गर्छौँ कि मलाई कहाँ प्रेम मिल्ला, मलाई कसले प्रेम गर्ला, म कसलाई प्रेम गरौँला, मलाई आनन्द कहाँ मिल्ला। हामी सबैको खोजी आनन्द छ नि। आनन्दमय अभ्यासात्, वेदमा बताइयो कि सम्पूर्ण जीवात्माहरू भनेको आनन्दको लागि अभ्यस्त। उनीहरूको स्वरूप नै आनन्द, खोजी नै आनन्द, भोजन नै आनन्द। किनभने आनन्दको अंश हो नि। मामै वांश जीवलोके जीवभूत सनातन, गीतामा त त्यही बतायो। हामी सबै आनन्दको अंश हौँ, भगवत अंश हौँ। त त्यो अंश भएको कारणले गर्दाखेरि एक थोपा पानीमा पनि अथाह सागरको जुन जल छ, गुण त एउटै हुन्छ। त प्रिय भक्त भागवत, त्यस कारणले गर्दा हामीहरूले आफ्नो जीवनलाई यसरी व्यवस्थित गर्नुपर्छ। हामी सधैँ सर्टकट काम गर्न मन पराउँछौँ हो किन? कहीँ जानु पर्यो भने सर्टकट बाटो खोज्छौँ। छिटोभन्दा छिटो आफ्नो कामबाट हामी निवृत्त भएर जान चाहन्छौँ। त्यसै गरेर संसारी कार्यको लागि, घर धन्दाको लागि, यी कार्यको लागि एकदमै थोरै समय, एकदम थोरै समय, भक्ति भजनको लागि धेरै समय छुट्याउनु पर्छ। यसको लागि थोरै समय, एकदम थोरै समय। मानौ 1 घन्टा लाग्ने छ भनेदेखि 20 मिनटमा काम सिद्ध्याउँ न। 1 घन्टाको कामलाई 20 मिनटमा, किन भन्दाखेरि हामी सबै सर्टकटको खोजी गर्छौँ। 1 घन्टा कामलाई 20 मिनटमा टुङ्ग्यौँ, बाँकी समय भजन गरौँ। र सबभन्दा राम्रो बिहान उठ्ने बित्तिकै
बिहान उठ्ने बित्तिकै अन्य कार्यका लागि अब नलाग्नुहोस्। किन भन्दा बिहान जसरी हाम्रो बित्छ, दिउँसो हाम्रो त्यसै गरी बित्छ, राति पनि हाम्रो त्यसै गरी बित्छ। यो आदत बसाल्ने हो हामीहरूले। कसैले भन्नु होला म त गृहस्थी हुँ, मेरो त घरबार छ, मेरो त छोरछोरी। अरे तपाईँ जोसुकै हुनुहोस्, यो संसारबाट उम्कनको लागि, भाग्नको लागि अरू कुनै उपाय छैन। भजन भजन भजन, नाम नाम नाम। ठिक छ, तपाईँ जन्म जन्मसम्म संसारमा गृहस्थी भएर बस्नुहोस्, जन्म जन्मसम्म संसारको भारी बोकेर बस्नुहोस्। हेर्नुहोस्, आजसम्म जतिले पनि यो संसारबाट भगवत प्राप्ति गर्नुभयो उहाँहरू सबैजना नै यो संसारमै हुनुहुन्थ्यो। एक सन्तले बताउँदै हुनुहुन्थ्यो कि यो संसारमा छाल आइरहेछ, छालले सबैलाई थिचिरहेको छ। त सबैजना जतिले भगवत प्राप्ति गर्नुभयो उहाँहरू सबैजना यही छालभित्रै बसेर भजन गरेर उहाँहरूले भगवत प्राप्ति गर्नुभयो। यो होइन कि उहाँहरूको लागि छालमुक्त कुनै ठाउँ थियो। सबैजना जति पनि भगवत प्राप्ति गर्नुभयो उहाँहरू सबैजना यो संसारको दुःख कष्ट पीडा त्रितापमै रहेर यसैलाई सहेर नै उहाँहरूले भजन गर्ने आफ्नो समय छुट्याउनु भयो। यो छुट्याउनु पर्छ। यो होइन कि अब हामीहरूलाई भगवत प्राप्तिको लागि हाम्रो 24 घण्टाबाट एक्स्ट्रा समय हामीहरूलाई मिल्नेवाला छ। होइन, मिल्दैन। जति ती महापुरुषहरूको लागि समय दियो तपाईँको लागि पनि त्यति हो, हाम्रो लागि पनि त्यति नै समय हो। जति हामीहरूले जीवनमा कष्ट दुःख भोगिरहेका छौँ ती महापुरुषहरूले पनि कष्ट दुःख भोग्नु पर्यो। संसारको त्रिताप सबैले बराबर भोग्ने हो। तपाईँ आफ्नो जीवनमा अब अधोगति चाहने, भगवत प्राप्ति चाहने, त्यो हाम्रो हातमा होइन। म त यस्तो हुँ, म त गृहस्थी हुँ, मेरो त घर धन्दा छ, मेरो त संसारमा यस्तो छ भनेर यदि हामी भजन गर्दैनौँ भनेदेखि त सिद्धियो, समाप्त भयो। हेर्नुहोस्, घरमा आगो लागेको छ भने त्यो घरबाट सबै बाहिर निस्कनुपर्छ, सबै बाहिर निस्कनुपर्छ। त्यो घरको मालिक पनि बाहिर निस्कनुपर्छ, नोकर पनि बाहिर निस्कनुपर्छ। संसारमा आगो लागिरहेछ, यहाँबाट सबैजना बाहिर निस्कनुपर्छ। यो होइन कि म त संसारी गृहस्थी, त्यसबाट छुट मिल्दैन। तपाईँ गृहस्थी हुनुहोस्, घरधन्दा पनि गर्नुपर्छ, भजन पनि तपाईँले गर्नुपर्छ, तपाईँले बालबच्चा पनि पाल्नुपर्छ, भजन पनि गर्नुपर्छ। यो नियम। यदि संसारबाट उम्कन चाहनुहुन्छ भने अझ जो व्यक्ति संसारी छन् उनीहरूले व्यक्तिहरूको भन्दा पनि ज्यादा भक्ति गर्नुपर्छ, विरक्तहरूले भन्दा पनि ज्यादा उनीहरूले संसारमा भजन गर्नुपर्छ। यो नियम। यो होइन कि अब मलाई छुट छ, छुट छैन, कसैलाई छुट छैन, संसारमा कसैलाई छुट छैन, सबलाई यहाँबाट जानु छ। त जीवनलाई यसरी हामीले व्यवस्थित गर्नुपर्छ ताकि हाम्रो अधिकभन्दा अधिक समय भजनमा बितोस्। विशेष गरी प्रातःकालको समय, बिहानको समय हामीले आफ्नो समयलाई यसरी बचत गर्नुपर्छ ताकि हाम्रो समय भजनमा लागोस्। सबभन्दा बेस्ट भनेको मर्निङ टाइम, बिहानको समय, सात्विक समय, बिहानको ब्रह्म मुहूर्तको समयमा चाँडो उठेर त्यसपछि शौच आदि गरेर छिटो छिटो शौच गरेर अनि भजनमा बस्ने। कमसे कम 16 माला 25 माला बिहानको समयमा त्यति साङ्गे गर्ने भनेको 16 माला जप गर्ने अथवा 25 माला जप गर्ने। किनभने बिहानको समय भनेको बडा फ्रेस समय हुन्छ, ताजा समय हुन्छ। अनि त्यसपछि जब हामी बिहान उठेर भगवत नाम जप गर्दछौँ, भगवत चिन्तन गर्दछौँ भनेदेखि त्यो बिहानको भजनले गर्दा दिउँसोको समयमा हामीहरूलाई भजन गर्ने प्रेरणा मिल्छ र दिउँसोको समयको भजनले हामीलाई सन्ध्याको समयमा प्रेरणा मिल्छ। र यस प्रकार बिस्तार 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 हामीहरूलाई 24 घण्टा भगवान नाम भगवत स्मरणमा रमिरहन मन लाग्छ। यो आदत हो। जबसम्म हामी यो आदत लगाउँदैनौँ तबसम्म हामीहरूलाई यो फलामको चिउरा चपाए जस्तो लाग्छ, हामीहरू सक्दैनौँ। तर जब बिस्तार आदत बन्दै जान्छ त्यसपछि सबै कुरा आदत हो। खुट्टै नभएका मान्छेहरू पनि आदतले गरेर रन अर्थात् दौड हुन्छ नि, दौड प्रतियोगितामा फर्स्ट भएका छन्।
हातै नभएका व्यक्तिहरू पनि उनीहरू चित्रकला कम्पिटिसनमा फर्स्ट भएका छन्। किन? आदत, हर कुरा आदत हो। अभ्यास योग युक्तेन चेतसा नान्यगामिना, गीतामा भगवानले के बताउनु भयो? अभ्यास गर्दै गर्दै जाऊ, असम्भव यो संसारमा केही पनि छैन। तर हामी अभ्यास गर्न चाहदैनौँ, त हामीलाई छुट छैन। संसारबाट यो काम राज्यबाट प्रेम राज्यमा जान चाहने हो भने बिना भजन, बिना भगवती स्मरण सम्भव छैन। ठिक छ, संसारको काममा सहायता गरेर बस्न चाहन्छौ भने त्यसको लागि त बाटा थुप्रै छन्, तर त्यसबाट हामीलाई कहिले पनि सुख, शान्ति, छुटकारा मिल्नेवाला छैन, छैन छैन, कदापि मिल्नेवाला। कामले सधैँ काम माग्छ। न जातु कामः कामानुपभोगेन सम्यति, कामलाई कामद्वारा कहिले तृप्त गर्न सकिन्न। समय यसरी मिलाऊ, भजनको लागि ज्यादाभन्दा ज्यादा समय होस्, संसारको लागि थोरै समय होस्। थोरै समय लिएर धेरै काम गर्ने यस्तो किसिमको व्यवस्था मिलाउनुहोस्। भगवानले बुद्धि दिनुभएको छ, ददामि बुद्धि योगम तं येन माम उपयान्ति ते। मौका अनुसारले म बुद्धि दिन्छु। त सबैजनाले भगवत कृपाले नै यो संसारमा संसारको पनि हेरचाह गर्नुभयो, आफ्नो परिवार, आफ्नो स्त्री पुत्र सबको ख्याल राख्नुभयो, भजन गर्नुभयो, धाम जानुभयो। सबैको लागि बाटो त्यही हो। हामी सबैजना यो छालमा छौँ, तर सबैले बचाउनुपर्छ आफूलाई, अरूले बचाइदिनेवाला छैन।